ल साथीहरू, आजको टपिक हेरिहाल्नु भएको छ। आज हामी इम्ब्रियोलोजीको कुरा गर्छौँ। के गर्छौँ रे? इम्ब्रियोलोजीको, जुन भनेको प्लान्टको लागि धेरै नै इम्पोर्टेन्ट रहेछ। जुन भनेको प्लान्टमा हुने गरिन्छ, यो कुरा तपाईँलाई थाहा छ। यो भनेपछि बेसिकली फ्लवरिङ प्लान्टमा सो गर्ने गरिन्छ। कसरी सो हुने गरिन्छ, यो सब कुरा हामी यसमा डिस्कसन गर्छौँ। ल, डिले नगर्दै हामी स्टार्ट चाहिँ गर्छौँ है। ल, यहाँ हेर्न सक्नुहुन्छ यसको इन्ट्रोडक्सन पार्टमा। यहाँ हेर्नु त, हामी यसको इन्ट्रोडक्सन पार्ट पहिले सघाउँछ। यसको इन्ट्रोडक्सन पार्टमा के भनिएको छ अरे, अल फ्लावरिङ प्लान्ट इज सो द सेक्सुअल रिप्रोडक्सन। यो सेक्सुअल रिप्रोडक्सन तपाईँले थाहा हुनुपर्छ। यो सेक्सुअल रिप्रोडक्सन के हो भन्दाखेरि, टु प्यारेन्ट्स, के अरे, टु प्यारेन्ट्स प्रोड्युस अफ स्प्रिङ के, जसले भनेपछि एउटा अफ स्प्रिङ प्रड्युस गरिन्छ नि, त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि सेक्सुअल रिप्रोडक्सन भन्ने गर्छौँ कि। बेसली तपाईँलाई थाहा छ, रिप्रोडक्सन भन्नुको अर्थ के हो भन्दाखेरि बेबी, न्यू बेबी प्रोडक्सन गर्नु हो नि त। त्यति यहाँ भनेको सेक्सुअल रिप्रोडक्सन भन्नुको टु प्यारेन्ट्स, के अरे, टु प्यारेन्ट्स भनेपछि त्यसमा भनेपछि के हुनु रे, सम्मिलित हुनु भनेपछि त्यस्तोलाई हामीले के भन्छौँ भन्दाखेरि सेक्सुअल रिप्रोडक्सन भन्छौँ। र यहाँ के दिएको छ भन्दाखेरि द सेक्स अर्गेन्स, के अरे, यो सेक्स अर्गेन्स दिएको, द सेक्स अर्गेन्स अफ दिज प्लान्ट्स, अफ दिज प्लान्ट इज फ्लावर। त्यसको सेक्स अर्गेन्स भनेको के हो अरे, सेक्स सेल्स के अरे, सेक्स सेल्स। जस्तैमा हामीहरूमा के भन्छ अरे, एक्स वाइ क्रोमोजोम्सहरू पाउँछ होइन हो। यिनीहरूमा के हुन्छ भन्दाखेरि जुन भनेको सेक्सुअल रिप्रोडक्सन, जुन भनेको सेक्स अर्गेन्स भन्छ। जस्तै एउटा अर्गेन्स भनेको के हो भन्दाखेरि फिमेलमा भनेको के हुन्छ भन्दाखेरि ओभरी हुन्छ होइन हो। त्यस्तै भनेपछि भनेपछि प्लान्टमा भनेपछि सेक्स अर्गेन्स के हो भन्दाखेरि के बुझ्नु पर्यो अरे, सेक्स अर्गेन्स यहाँ के हुन्छ भन्दाखेरि फ्लावर हुन्छ। के भन्छ अरे, यिनीहरूको सेक्स अर्गेन्स के हो अरे, फ्लावर भयो होइन हो। त्यसपछि यहाँ आउनु के भन्छ अरे, द फ्लावर इज हाइली मोडिफाइड रिप्रोडक्टिभ सुट। यो भनेपछि सुट हो। अब यस्तै तपाईँले सुट बुझ्ने बित्तिकै तपाईँले के बुझ्नुभयो भन्दाखेरि, अब यसले यो भनेको के हुन्छ भन्दाखेरि हाइली डेभलप भएकै हुनुपर्छ हो कि हाइली मोडिफाइड नै हो, यो कुरा बुझ्नु पर्यो। देयर इज डाइभर्सिटी इन स्ट्रक्चर इन फ्लोरेसेन्स। हो, तपाईँले इन्फ्लोरेसेन्सको अर्थ तपाईँले थाहा हुनुपर्छ। यसको स्ट्रक्चर जुन हुन्छ नि, यसको स्ट्रक्चर अफ इन्फ्लोरेसेन्स भनेको एरेन्जमेन्ट हुन्छ के हुन्छ है हो, यसको एरेन्जमेन्ट भन्ने गरिन्छ के हो। फ्लावर इन द फ्लोरल पार्ट, फ्लोरल पार्ट तपाईँलाई थाहा हुनुपर्ने। फ्लोरल पार्ट भनेको बेसिकली यसमा चार पार्ट्स हुन्छ। के हुन्छ अरे, फोर पार्ट्स हुन्छ यसको। यसको भनेपछि के हुन्छ भन्दाखेरि फ्लोरल पार्ट्स। यो फ्लोरल पार्ट्स के हो भन्दाखेरि म भन्छु तपाईँलाई। फर्स्ट हाम्रो हुन्छ के अरे, क्यालिक्स। सेकेन्ड हुन्छ हाम्रो के अरे, क्रोला। र त्यसपछि थर्ड हाम्रो यसको फ्लोरल पार्ट के हुन्छ भन्दाखेरि एन्ड्रोसियम हुन्छ। सरी, यहाँ ई छोटियो, एन्ड्रोसियम। एन्ड फोर्थ यसको फ्लोरल पार्ट के हुन्छ भन्दाखेरि गाइनोसियम हुन्छ। के हुन्छ अरे, गाइनोसियम हो। तपाईँले यहाँ धेरै यहाँ के थाहा हुनुपर्छ भन्दाखेरि, यो जुन भनेको क्यालिक्स छ, यसलाई हामीले के भन्छौँ भन्दाखेरि सेपल्स भन्ने गर्छौँ। के अरे, सेपल्स भन्ने गर्छौँ। यो भनेको क्रोला छ, यो भनेको के हो अरे, पेटल हो। र यो एन्ड्रोसियम छ भनेको के हो अरे, मेल हो। के हो अरे, मेल ग्यामेट्स भन्छौँ यसलाई। र गाइनेसियमलाई हामीले के भन्छौँ अरे, फिमेल ग्यामेट्स हुन्छ। ठिक छ, आई होप क्लियर हुनुहुन्छ यहाँ। ल, हो, यहाँसम्म क्लियर हुनुहुन्छ। अब हामीले यसमा इन्टर गरौँ। द स्ट्रक्चर अफ फ्लावर एन्ड द सेप्स अफ द पेटल गेट मोडिफाइड इन अर्डर टु द इन्स्योर द पोलिनेसन एन्ड द फर्मेसन अफ इन प्रोडक्ट्स। यसले के गर्छ भन्दाखेरि यसको सेप जुन भनेको पेटलको जुन भनेको सेप हुन्छ, यसको मोडिफाइड गर्दाखेरि के हुन्छ भन्दाखेरि पोलिनेसन र के हुन्छ भन्दाखेरि यसले भनेपछि फर्मेसन के अरे, इन्ड अफ प्रोडक्ट। यसले जस्तै फुड भयो, सिड्सहरू भयो हो। यो कुराहरू के गर्छ भन्दाखेरि यसको भनेपछि प्रोडक्सन गर्नमा के गर्छ भन्दाखेरि यो भनेपछि पेटलको सेप्स भनेपछि धेरै नै इम्पोर्टेन्ट रहेको हुन्छ। अब यहाँ हामीले के गर्छौँ भन्दाखेरि इम्ब्रियोलोजीको डेफिनेसन यहाँ हेर्नुहोस् त। इम्ब्रियोलोजीको डेफिनेसन, इट इज द ब्रान्च अफ इट इज द ब्रान्च अफ डेभलपमेन्टल बोटनी। के अरे, डेभलपमेन्टल बोटनी विच डिल्स विथ द सिक्वेन्स, के अरे, सिक्वेन्स अफ फ्लोरल इभेन्ट्स के। जस्तोमा फ्लोरल इभेन्ट्स भनेको के हो, फ्लोरल पार्ट्समा इभेन्ट्स हुनु, क्यालिक्स हुनु, क्रोला र एन्ड्रोसियम गाइनोसियममा त्यसमा के इभेन्ट भनेको के भन्नुहुन्छ, घटना हुनु हो। हो, यो कुरा भनेपछि के हुन्छ भन्दाखेरि जब भनेपछि त्यसको भनेपछि
के हुन्छ भन्दाखेरि त्यसको डेभलपमेन्टल बोटनीमा त्यसको सिक्वेन्स भनेको जुन भनेको फ्लोरल पार्ट्सहरूको के हुन्छ भन्दाखेरि फ्लोरल इभेन्ट्सहरूको जब सिक्वेन्स मिल्छ होइन, त्यसलाई लिडिङ गर्छ, फर्मेसन गर्छ होइन, लिडिङ टु द फर्मेसन अफ इम्ब्रियो। त्यसले लिडिङ गर्छ भनेको त्यसले भनेपछि इम्ब्रियो कसरी फर्मेसन भइरहेछ, त्यसको ग्रोथ कसरी भइरहेछ, त्यसको डेभलपमेन्ट कसरी भइरहेछ हो, त्यस्तोलाई हामीले के भन्छौँ भन्दाखेरि इम्ब्रियोलोजी भन्छौँ। ओके, यहाँ द ग्रेटेस्ट इम्ब्रियोलोजिस्ट इन्डिया, मैले एउटा इन्डियाको भनेपछि एउटा मैले साइन्टिस्टको मैले यहाँ नाम जोड्न चाहेँ। त्यो भनेको के हो, प्रोफी महेश्वरी, फादर अफ प्लान्ट इम्ब्रियोलोजी इन इन्डिया। इन्डियाको भनेपछि के गर्छ भन्दाखेरि त्यसले भनेपछि प्लान्ट इम्ब्रियोलोजी भनेपछि त्यसको फादर अफ प्लान्ट इम्ब्रियोलोजी भन्ने गरिन्छ। एन्ड आर्ट केमेट्रिस्ट डिस्क्राइब द सेक्सुअल रिप्रोडक्सन अफ द फर्स्ट टाइम द प्लान्ट। यो कुरा याद राख्नु पऱ्यो, कसले चाहिँ सेक्सुअल रिप्रोडक्सनको चाहिँ फर्स्टचोटि भनेपछि प्रपोज गर्यो भन्दाखेरि आर क्यामरेरियस भनेपछि साइन्टिस्टले के गर्यो भन्दाखेरि त्यसलाई डिस्क्राइब गर्यो के, यु आर द फर्स्ट साइन्टिस्ट टु प्रोड्युस द हाइब्रिड। यो भनेपछि के हुन्छ भन्दाखेरि यो भनेको आर क्यामरेरियस जुन हुनुहुन्छ उहाँ भनेको फर्स्टचोटि चाहिँ के अरे हाइब्रिड चाहिँ प्रोडक्सन गर्नमा चाहिँ उहाँ चाहिँ सफल भयो के। बुझ्नु भने हाइब्रिड भनेको के हुन्छ भन्दाखेरि जस्तोमा यो हाइब्रिड भनेको कस्तो भन्दाखेरि मानुषको भनेपछि एउटा यो आँपको बोट छ होइन, एउटा भनेपछि के हुन्छ भन्दाखेरि के गर्नु भन्दाखेरि अर्कोबाट ल्याएर फेरि यसमा जोइन गरेर अर्को भनेपछि कि अर्को किसिमको भनेपछि प्लान्ट भनेको प्रोडक्सन गर्नु, त्यो के हो भन्दाखेरि हाइब्रिड प्रोडक्सन गर्नु हो नि। यसलाई नै हामीले के भन्छौँ भन्दाखेरि हाइब्रिड प्रोडक्सन भन्छौँ। अब हामी चाहिँ नेक्स्ट पेजमा जाउँ। ल यहाँ हेर्नु त फ्लावर, तपाईँले फ्लावर त पढ्नु भएको छ, तर फ्लावर हो कि खासमा हामीले यहाँ बुझौँ के, फ्लावर खासमा के हो भन्दाखेरि हेर्नुहोस् त म भन्छु तपाईँले फ्लावर के हो, फेसिनेटिङ अर्गन्स अफ द अफ एनजिओस। यसले के गर्छ, यसले फेसिनेट गर्ने गरिन्छ कि फेसिनेटिङ अर्गन त्यसलाई भनिएको छ। त्यसै भएर यो भनेको कसको भन्दाखेरि एनजिओस्पर्मको, कस्तो कसको हो अरे, यो एनजिओस्पर्म। तपाईँले एनजिओस्पर्म भन्ने कुरा थाहा हुनु पर्यो। एनजिओ के अरे, एनजिओ, एनजिओ मिन्स के हो अरे, कभरिङ हो के हो अरे, कभरिङ हो। सरी, एनजिओ भनेको कभरिङ हो। र यो भनेको स्पर्मा जुन छ नि यो भनेको के भन्छ भन्दाखेरि सिड्स भनिन्छ कि, सिड कभरिङलाई नि हामीले के भन्छौँ भन्दाखेरि एनजिओ स्पर्म भन्छ कि, सिम्पल कुरामा बुझ्दाखेरि होइन। त्यसको के गर्छ भन्दाखेरि फेसिनेटिङ गर्ने गरिन्छ कि कसले भन्दाखेरि फ्लावरले होइन। फ्लावर आर मर्फोलोजिकल एन्ड इम्ब्रियोलोजिकल मार्बल्स एन्ड द साइट्स अफ द सेक्सुअल रिप्रोडक्सन। तपाईँले थाहा हुनु पर्यो मर्फोलोजिकल भनेको के हो, एक्सटर्नल स्ट्रक्चरको बारेमा भनेपछि हामीले त्यसको डिस्क्राइबेसन गर्नु के, इम्ब्रियोलोजिकल भन्नुको अर्थ के हो, त्यसको इम्ब्रियो सम्बन्धी हामीले के गर्नु भन्दाखेरि स्टडी गर्नु के, बुझ्नु भने हो। त्यसको मार्बल जस्तो के गर्छ भन्दाखेरि एन्ड द साइट्स अफ द सेक्सुअल रिप्रोडक्सन के गर्छ भन्दाखेरि फ्लावर्सको त्यहाँदेखि फ्लावर्समा हुने गरिन्छ। द टु इम्पोर्टेन्ट पार्ट्स अफ द फ्लावर्स आर एन्ड्रोसियम एन्ड गाइनोसियम। अघि नै मैले भने एन्ड्रोसियम भनेको के हो रे, मेल ग्यामेट हो भने, एन्ड गाइनोसियम भनेको के हो रे, फिमेल ग्यामेट हो। यो कुरा थाहा हुनु पर्यो। इन विच टु पास्ट मोस्ट इम्पोर्टेन्ट द सेक्सुअल रिप्रोडक्सन। यो भनेको धेरै इम्पोर्टेन्ट हुन्छ कसको लागि भन्दाखेरि सेक्सुअल रिप्रोडक्सन गर्दाखेरि गर्ने बेलामा। अघि नै मैले भने सेक्सुअल रिप्रोडक्सन के हो रे, टु प्यारेन्ट्सको भनेपछि इन्भल्भमेन्टमा भनेपछि एउटा न्यू अफ स्प्रिङ आउनलाई हामीले के भन्छौँ भन्दाखेरि सेक्सुअल रिप्रोडक्सन भन्छौँ है। क्लियर हुनुहुन्छ ल। त्यसपछि हेर्नु त द्याट इज द मेल एन्ड फिमेल, यहाँ आयो मेल एन्ड फिमेल रिप्रोडक्टिभ पार्ट्स डेभलप्ड रेस्पेक्टिभली। त्यो भनेको के हो भन्दाखेरि मेल एन्ड फिमेल के हो रे भन्दाखेरि त्यसको रिप्रोडक्टिभ पार्ट्स हो। द फ्लावर इज मोर स्पेसलाइज सेक्स अर्गन्स कोन अफ द जिम्नोस्पर्म। तपाईँले जिम्नोस्पर्म कुरा पढ्नु भएको छ कि कोनको कुरा पढ्नु भएको छ नि हो। यो कोन भन्दा पनि के हो भन्दाखेरि यो भनेको स्पेसियलाइज हो के, भनेपछि धेरै स्पेसियल रहेछ। कसको कम्पेरिजनमा भन्दाखेरि जिम्नोस्पर्मको कम्पेरिजनमा को रहेछ भन्दाखेरि हाइली स्पेसियलाइज रहेछ भन्दाखेरि एन्जियोस्पर्म रहेछ हो। क्लियर हुनुहुन्छ, क्लियर हुनुहुन्छ भने अब यहाँ आउनुहोस् त। द स्टामिन अफ एन्जियोस्पर्म, स्टामिनको कुरा तपाईँले बुझ्नु पर्यो। अफ एन्जियोस्पर्म क्यान बी कम्पेयर्ड बी माइक्रोस्पोरोफिल। यो माइक्रोस्पोरोफिलको कुरा के भन्छ, माइक्रोस्पोरोफिल मिन्स के भन्छ भन्दाखेरि मेल के अरे, मेल र यो भनेको के भन्छ माइक्रो, माइक्रो भनेको के अर्थ भन्दाखेरि मेल भएर, स्पोरोफिल भनेको अर्थ के हो रे, लिफ लाइक हुन्छ के, लिफ जस्तै हुन्छ के, बुझ्नु भने जहाँ भनेको के हुन्छ भन्दाखेरि अब सानो सानो भनेपछि त्यो भनेको सिड्सहरू प्रोडक्सन गर्ने गरिन्छ कि, तपाईँले फर्ममा पढ्नु भएको होला कि हो। र यहाँ आउनु त, एन्ड द कार्पेल आई क्यान बी कम्पेयर्ड विथ द मेगा स्पोर के, यो भनेपछि स्टामेन जुन छ नि, यो स्टामेन जुन छ के हो र भन्दाखेरि माइक्रो हो, माइक्रो स्पोरोफिल हो।
र यो जुन भनेको के छ भन्दाखेरि कार्पेल जुन छ नि, यो कार्पेल के हो र मेगा स्पोरोफिल हो के। मेगा स्पोरोफिल भन्नाले यो के हो भन्दाखेरि फिमेल फिमेल हो के। हो, यो कुरा बुझ्नु पर्यो। त्यसपछि अब हामी कुरा गर्दैछौँ स्टामिनको, माइक्रोस्पोरेन्जियमको र भनेपछि के अरे पोलेन ग्रेन्सको हामीले यसमा कुरा गर्छौँ अब। ल यहाँ आयो कुरा। ल यहाँ हामी यसमा डिस्कसन गरौँ त स्ट्यामिन भनेको के हो। अघि नै हामीले स्ट्यामिन पढिहाल्यौँ के हो र भन्दाखेरि यो भनेको एन्जियोस्पर्मको त्यस्तो पार्ट हो त्यो जसलाई भनेको हामीले माइक्रोस्पोरोफिलसँग कम्पेयर गर्न मिल्छ भन्ने कुरा भनिएको छ। हो, अब यसमा हामी कुरा गरौँ अब स्ट्यामिनको बारेमा फुल डिटेलमा, त्यसपछि माइक्रोस्पोरेन्जियम र पोलेन ग्रेन्सको बारेमा कुरा गर्छौँ। सानैदेखि पढ्दै आउनु भएको छ, धेरै इन्ट्रेस्टिङ टपिक रहेको छ, त्यही भएर हामीले मजाले पढौँ कि यसलाई मन लगाएर के। ह ल भन्छ नि मन लगाएर कुनै पनि काम गर्दाखेरि राम्रै हुन्छ कि अरे। ल इन एन्जियोस्पर्म आफ्टर भेजिटेटिभ ग्रोथ, तपाईँले यो भेजिटेटिभ ग्रोथ भन्नाले के बुझ्नुहुन्छ? नन रिप्रोडक्टिभ पार्ट्स के अरे भेजिटेटिभ भन्नाले के हुन्छ भन्दाखेरि नन रिप्रोडक्टिभ पार्ट्स भन्नु नन रिप्रोडक्टिभ पार्ट्स के हो अरे। म भन्छु नि के हो, रुट भयो, रुटमा कहिले पनि रिप्रोडक्सन हुन्छ हो, हुँदैन नि हो। स्टेममा कहिले पनि हुन्छ हो, हुँदैन नि हो। यो कुराहरू के भयो भन्दाखेरि नन रिप्रोडक्टिभ पार्ट्स हो। र तपाईँले लिभ्समा पनि कहिले हेर्नु भएको छ हो, हुँदैन नि हो। यो रिप्रोडक्टिभ पार्ट्सले के गर्छ भन्दाखेरि हर्मोन क्रिएसन गर्ने गर्छ। यहाँ हेर्नु त यहाँ दिएको छ सम हर्मोन्स आर प्रड्युस। यो हर्मोन कुन कुन हर्मोन प्रड्युस गर्छ म बताउँछु हर्मोन। जस्तोमा तपाईँले सुन्नु भएको होला अक्जिन सुन्नु भएको छ अरे के अरे अक्जिन्स, त्यसपछि जिबरलिन्स पढ्नु भएको छ हो, जिइबिइआरइएलएलआइएनएस जिबरलिन्स पढ्नु भएको छ। त्यसपछि साइटोकाइनिन्स पढ्नु भएको छ हो, साइटोकाइनिन्स पढ्नु भएको छ हो। योले के गर्छ भन्दाखेरि यस्ता हर्मोन्स र यस्ता नन रिप्रोडक्टिभ अर्गेन्सहरू के नन रिप्रोडक्टिभ पार्ट्सहरू के गर्ने गरिन्छ भन्दाखेरि भनेपछि सो गरिरहेको हुन्छ। आर रेस्पोन्सिबल फर द इनिसिएटिङ द डेभलपमेन्ट अफ द फ्लावर एन्ड द फ्लोरल पार्ट। यिनीहरू भनेको के गरिन्छ भन्दाखेरि इनिसिएटिङ गर्छ कसले भन्दाखेरि डेभलपर भनेको फ्लावर र फ्लोरल पार्ट्सको हो। अल दिस इज इन द रेस्पोन्स टु करेक्ट फोटो पिरियड। फोटो पिरियड्समा के गर्छ भन्दाखेरि यसले रेस्पोन्स गर्ने गरिन्छ हो। ल अब हामीले यसमा कुरा गर्छौँ एन्ड्रोसियमको युनिट, यसको के हो र एन्ड्रोसियमको स्ट्यामेन हो। स्ट्यामेन किन भनिएको छ तपाईँले अघि नै मैले भनेको माइक्रोस्पोरोफिल होइन। एन्ड्रोसियम भनेको के हो र मेल हो र गाइनेसियम भनेको फिमेल हो। अब स्ट्यामेन पनि के हो भन्दाखेरि यहाँ मेल हो र माइक्रोस्पोरोफिल पनि के हो रे मेल हो। त्यही भएर भनेको हामी यसको कुरा गर्छौँ। अलिकति साह्रै कति सर्छ हो। ल अब यहाँ कुरा गरौँ एन्ड्रोसियम। एन्ड्रोसियम रिप्रेजेन्ट द मेल रिप्रोडक्टिभ पार्ट्स। यो के गर्छ भन्दाखेरि यसले के गर्छ मेल रिप्रोडक्टिभ पार्ट्स के गर्छ भन्दाखेरि रिप्रेजेन्ट गर्छ के। अब यसको हेर्नु त अ टिपिकल स्टामेन कन्सिस्ट अफ द लङ एन्ड सिलिन्ड्रिकल स्ट्रक्चर। यो कस्तो हुन्छ भन्दाखेरि तपाईँले यो भनेपछि लङ हुन्छ कि र भनेपछि सिलिन्डर जस्तो हुन्छ कि यसको स्टल्क द्याट्स वी कल द फिलामेन्ट। तपाईँले भनेपछि यस्तो एन्थरको वाला तपाईँले हेर्नु भएको छ होइन। ऊ यसलाई हामीले के भन्छौँ भन्दाखेरि एन्थर भन्छौँ होइन। र यसलाई भनेको हामीले के भन्छौँ भन्दाखेरि कनेक्टिभ भन्छौँ के अरे कनेक्टिभ भन्छौँ। र यसलाई हामीले के भन्छौँ अरे फिलामेन्ट भन्छौँ नि हो। यही के हो भन्दाखेरि स्ट्यामेनको भनेपछि के गर्छ भन्दाखेरि त्यस्तो स्टल्क लङ एन्ड सिलिन्ड्रिकल स्टल्कलाई हामीले के भन्छौँ भन्दाखेरि फिलामेन्ट भन्छौँ के। एन्ड द टर्मिनल जेनरली बाइलोब्ड स्ट्रक्चर कल द एन्थर। यो हेर्नु त यसलाई बाइलोब्ड किन भनिएको छ म भन्छु तपाईँलाई। जस्तो मान्नुहोस् कि तपाईँले यो भनेको एउटा लोड भयो होइन र यो एउटा लोड भएको यो वान र टू, त्यही भएर यसलाई हामीले के भन्छौँ भन्दाखेरि बाइलोब्ड के अरे बाइलोब्ड मिन्स टु लोब्ड के। यसमा भनेपछि दुईटा लोब्ड हुन्छ के, त्यही भएर यसलाई हामीले के भनेको छौँ भन्दाखेरि बाइलोब्ड भनिएको छ हो। आई होप क्लियर हुनुहुन्छ होला होइन। ल एन्थरको बारेमा द प्रोक्सिमल युनिट अफ द फिलामेन्ट एट्याच टु द थाइलेमस। यसले के गरेको त भन्दाखेरि थाइलेमससँग एट्याच गरेको हुन्छ के। अब यहाँ भनेपछि तपाईँले थाइलेमसको कुरा के पढ्नु भएको छ भन्दाखेरि यहाँ भनेपछि के गर्छ भन्दाखेरि जति फ्लोरल पार्ट्सहरू छ नि यही थाइलेमसको मुनि भनेको के गरेको छ भन्दाखेरि एरेन्जमेन्ट गरिएको हुन्छ के। थाइलेमसको काम के हो भन्दाखेरि जति फ्लोरल पार्ट्स के अरे अल फ्लोरल पार्ट्स पार्ट्स
एरेन्ज्ड, त्यसमाथि के गरेको छ भन्दाखेरि सबै फ्लोरल पार्ट्सहरू त्यसमाथि एरेन्ज गरिएको छ होइन, थाइलेमस माथि। ल अब यहाँ हेर्नुहोस् त, द नम्बर अफ लेन्थ स्टामेन्स आर भेरिएबल अफ द फ्लावर्स डिफ्रेन्ट स्पिसिस भनेपछि त्यो डिफ्रेन्ट स्पिसिस हुन्छ हो। इन ए टिपिकल एन्जियोस्पर्म द बाइलोब्ड विथ इच लोब ह्याभिङ टु थिका। अब हेर्नुहोस् के भन्छ अरे, यसमा कतिवटा कतिवटा लोब छ अरे, दुईटा छ, त एउटा लोबमा दुईटा थिका हुन्छ। के भन्छ अरे, अब यो थिका भनेको के हुन्छ भन्ने कुरामा भन्छ कि यहाँ थिका भन्नुको अर्थ के हो भन्दाखेरि हेर्नु त, one of the two lobes of an anther that contain pollen grains। यो भनेपछि थिकाहरूले, सरी यहाँ पोलेन ग्रेन्स हुँदैन, पोलेन स्याक हुन्छ। यिनीहरूले के गरेको हुन्छ भन्दाखेरि पोलेन स्याकको के गरेको हुन्छ भन्दाखेरि कन्टेन गरेर राखेको हुन्छ के हो। ल अब यहाँ हेर्नु त, त्यसै भएर यस्ता हाम बाइलोड भएकोलाई हामीले के भन्छौँ अरे, डायाथिकस भन्छौँ कि या डाइथिकस भन्छौँ के। इन फ्यामिली मेल्भेसिया, मेल्भेसिया फ्यामिलीमा यो भनेपछि कस्तो हुन्छ अरे एन्थर, मोनोथेसियस हुन्छ भन्ने कुरा तपाईँले थाहा हुनु पर्यो। मोनोथेसियस भनेको सिंगल थिका भएको। अफ्टन लङ्गिट्युडनल ग्रुप रन्स द लेन्थ वाइज सेपरेटली, सेपरेटिङ थिका, त्यहाँ भनेको लेन्थ वाइज भनेको के हुन्छ भन्दाखेरि सेपरेट हुने गरिन्छ। ल अब यहाँ हेर्नुहोस् त, इन द टिएस भन्नाले ट्रान्सभर्स सेक्सन अफ द एन्थर इज द फोर साइडेड, के अरे फोर साइडेड मिन्स तपाईँले थाहा हुनु पर्यो। जस्तोमा यस्तो भनेपछि ट्रायङ्गुलर टाइपको भनेको, जस्तोमा यसमा फोर टाइप भयो, फोर साइड भयो नि हो, त्यस्तै भनेपछि के हुन्छ भन्दाखेरि यो एन्थर जुन छ नि, एन्थरको पनि के हुन्छ भन्दाखेरि फोर साइडेड हुन्छ। कसरी हुन्छ म यहाँ भने मुनि मुनि फिगर छ, म लिएर आउँछु। त्यसै भएर यसलाई हामीले के भनेको टेट्रा, टेट्रा भनेपछि के अरे, टेट्रा भनेको फोर र गोनल भनेको के अरे साइड हो। त्यसै भएर यसलाई हामीले के भन्छौँ अरे, फोर साइडेड भन्छौँ के। स्ट्रक्चर कन्सिस्टिङ अफ द फोर माइक्रोस्पोरेन्जिया, माइक्रोस्पोरेन्जिया भनेको बुझ्नुभयो, माइक्रोस्पोरेन्जिया भनेको मेल मेल स्पोर्सहरू पाउँछ कि यसमा, त्यही भएर यसलाई भनेको हामी टेट्रास्पोरेन्जिएट भन्छौँ कि। लोकेटेड अफ द कर्नर्स, कहाँ पाउँछ अरे, कर्नर्समा पाउँछ के हो। टु इन इच लो, इन मेम्बर्स अफ द फ्यामिली मेल्भेसिया इट इज द बाइस्पोरेन्जिएट। कस्तो हुन्छ अरे, दुईटा भनेको यसमा बाइस्पोरेन्जिएट हुन्छ के। द माइक्रोस्पोरेन्जिया डेभलप फर्दर द बिकम द पोलेन स्याक, कहाँ हुन्छ अरे, पोलेन स्याकमा। दे एक्सटेन्ड लङ्गिट्युडनली अल थ्रु द लेन्थ अफ द एन्थर इज द प्याक्ड विथ पोलेन ग्रान्स, केसँग हुन्छ अरे, पोलेन ग्रान्ससँग प्याक्ड भएको हुन्छ। ल यो फिगरमा हेर्नुहोस् त, फिगरमा के छ भन्दाखेरि हेर्नुहोस् त, ल यो फिगरमा हेर्नुहोस् त, एउटा यो भयो र एउटा यो भयो भनेपछि यसमा कतिवटा लोब भयो र टु लोब्स भयो हो। यसमा भनेपछि एउटा यो पार्ट र एउटा यो पार्ट भनेपछि यसमा दुईवटा ठिका भयो हो, एउटा यो र यो हो। र यो जुन भनेपछि छ नि, यसैलाई नै हामीले के भन्छौँ भन्दाखेरि एन्थर भन्छौँ के। र यो जुन छ यसलाई हामीले के भन्छौँ भने फिलामेन्ट भन्छौँ के हो। क्लियर हुनुहुन्छ। ल अब यसमा हेर्नुहोस्, यो भनेपछि यसलाई टेट्रा किन भनिएको छ भन्दाखेरि फोर साइडेड कसरी छ, टेट्रागोन किन भनिएको छ। एउटा यो भयो हो, एउटा यो भयो हो, एउटा यो भयो हो, एउटा यो भयो, कसरी एउटा कतिवटा साइड छ यसमा, चारवटा साइड, जस्तै 1 2 3 4, यसमा चारवटा साइडेड हुन्छ के। जस्तोमा यो भनेको डट डट जस्तो हेर्नु भएको छ नि, यसरी यसरी डट डट, यो अरू के हो र भन्दाखेरि पोलेन ग्रेन्स हो क्या हो। र यो पोलेन ग्रेन्सलाई जुन भनेको यसरी यसरी गरेर कभर गरिएको छ नि, यसैलाई नै हामीले के भन्छौँ भन्दाखेरि पोलेन स्याक भनिएको हुन्छ क्या हो। क्लियर हुनुहुन्छ। र यसमा भनेपछि जुन भनेको यस्तो यस्तो लाइनिङ हेर्नु भएको छ नि, जस्तो यो भयो र यो भयो नि, त यो यसलाई भनेको लाइन डेन्सियन्स भन्छ के हो। र यसलाई भनेपछि हामीले के भन्छौँ भन्दाखेरि फिलामेन्ट र स्टल्क पनि हामीहरूले यसलाई भन्छौँ हो। ल, अब हामीहरूले
यहाँ हेरौँ त भनेको तपाईँले भन्यो कि भन्दाखेरि त्यसको भनेपछि के स्टामिनको भनेपछि फिगर ड्र गर्न यसरी पनि गर्न सक्नुहुन्छ र भनेको 3 डाइमेन्सन कट अफ द सेक्सन अफ द एन्सरको पनि हेराउन सक्नुहुन्छ हो ल ल अब हामी के पढ्छौँ स्ट्रक्चर अफ माइक्रोस्पोरेन्जिया यसको माइक्रोस्पोरेन्जियाको स्ट्रक्चर कस्तो हुन्छ भन्ने कुरा हामीले पढ्छौँ कि इनोट्रान्स अरे इन ट्रान्सभर्स सेक्सन टिपिकल माइक्रोस्पोरेन्सको ट्रान्सभर्स सेक्सन भनेको यसलाई जब हामीले ट्रान्सभर्स गर्छौँ नि हो इन ट्रान्सभर्स माइक्रो एपियर द नियर सर्कुलर आउटलाइन इट इज द जेनरली सराउन्डेड बाई द फोर वाल्स लेयर द इपिडर्मिस त्यसलाई के केले कभर गरेको छ भन्ने कुरा हामी यो भनेपछि इक्जाममा सोधिएको छ कि त्यही भएर यो भनेको धेरै इम्पोर्टेन्ट छ कि इपिडर्मिसले त्यसलाई कभर गरिएको छ हो इपिडर्मिसले त्यसपछि इन्डोथेसियमले हो त्यसपछि मिडल लेयर्सले त्यसपछि ट्याप पेट्टमले त्यसलाई के गरेको छु भन्दाखेरि कभर गरेको छु कसलाई रे माइक्रोस्पोरेन्जियालाई हो फर्मिङ एन्थर वाल स्पोरेन्जिनियस टिस्यू द आउटर थ्री वाल लेयर्स परफर्म द फङ्सन अफ प्रोटेक्सन जुन भनेको तिनवटा भनेको के छ भन्दाखेरि आउटर लेयर थ्री लेयर छ त्यो भनेको त्यसले के गर्छ अरे प्रोटेक्सनमा र डेसेन्स अफ द एन्थर रिलिज द पोलेन वाइल द फोर्थ न्युट्रिटिभ इन नेचर त्यसको लागि के गर्छ भन्दाखेरि त्यसलाई मलाई हेल्प गर्छ अब हामीले पढौँ यसको स्ट्रक्चरको बारेमा यसको स्ट्रक्चर कस्तो छ ल ल यसको स्ट्रक्चर हेर्नु त यसको स्ट्रक्चर हेर्दाखेरि कस्तो रहेछ भन्दाखेरि सिम्पली इपिडर्मिस के अरे इपिडर्मिसको कुरा गर्दाखेरि इपिडर्मिस भनेको के हो फर्स्ट लेयर हो जस्तो तपाईँले यसरी बनाउनुहुन्छ यसरी बनाउनुहुन्छ नि हो यसलाई हामीले के भन्छौँ भन्ने कुरा फर्स्टकोलाई हामी के भन्छौँ अरे इपिडर्मिस भन्छौँ के भन्छ अरे इपिडर्मिस यो कस्तो हुन्छ भन्दाखेरि हेर्नुहोस् त्यहाँ सिङ्गल लेयर टेन्जेन्सियली स्ट्रेस्ड एन्ड द सेरेबल अफ एट मेचुरिटी त्यसले मेचुरिटी के गरेको देखाएको हुँदैन त्यो भनेको कस्तो हुन्छ भन्दाखेरि टेन्जेन्सियली भनेको बुझ्नुहुन्छ जस्तोमा यो सर्कल भयो होइन एउटा यसको भनेको यस्तो भनेपछि साइडबाट जानुलाई हामीले के भन्छौँ भन्दाखेरि टेन्जेन्सियली भन्छौँ क्या यो भनेपछि जहिले नि यसरी गर्दाखेरि के हुन्छ भन्दाखेरि टेन्जेन्सियली भएर गएको हुन्छ त्यही भएर हामी टेन्जेन्सियली स्ट्रेस भन्छौँ कि हो ल यो भनेको कस्तो हुन्छ सिङ्गल लेयरको हुन्छ सिम्पल कुरा यसमा भयो इन्डोथेसियमको कुरा आयो कि इन्डोथेसियम कस्तो हुन्छ भन्दाखेरि म तपाईँले यहाँ हेराउन चाहेँ ल यहाँ हेर्नुहोस् त यो भनेपछि यो भनेपछि फर्स्टको के रहेछ अरे इपिडर्मिज रहेछ के रहेछ अरे इपिडर्मिज यहाँ हेर्न सक्नुहुन्छ यो भनेपछि के भयो इपिडर्मिज भयो यो फर्स्ट के भयो इपिडर्मिस भयो र यो भने जुन भनेको सेकेन्ड लेयर भनेको जुन भनेको जोइन्टवाला हेर्नुहुन्छ नि यो भनेको के हो भन्दाखेरि इन्डोथेसियम भयो र जुन भनेको मिडल पार्ट्सहरू हेर्नुहुन्छ नि बिचको भागहरू हो यसलाई भनेको मिडल लेयर्स भन्छ किन भन्दाखेरि मिडमा पाइएको छ हो त्यसपछि हेर्नु त माइक्रोस्पोर मदर सेल यो भनेको जुन भनेको राउन्ड लाइक स्ट्रक्चर हेर्नुहुन्छ नि हो यो के भयो भन्दाखेरि माइक्रोस्पोर मदर सेल हो जुन भनेको के हुन्छ भन्दाखेरि इम्ब्रियोहरू प्रोडक्सन गर्ने गर्छ यो भनेको के हुन्छ 2n मा भएपछि एनएनमा के गर्छ भन्दाखेरि बाँड्ने गरिन्छ हो त्यसपछि यो भनेको के हो भन्दाखेरि त्यसपछि त्यसको भनेपछि मदर सेल्सको भनेको वरिपरिहरूलाई हामीले के भन्छौँ भन्दाखेरि ट्यापेटम भन्ने गर्छौँ र यसको भनेपछि एउटा यसको पनि हेरिहाल्यो यसलाई हामी जुन भनेको कनेक्ट गरिएको छ त्यसमा भनेको हामीले कनेक्टिभ भन्छौँ यो भनेको आउटर लेयर भनेको इपिडर्मिस भयो त्यसपछि सेकेन्ड लेयर भनेको यसको इन्डोथेसियम भयो जुन भनेको के हुन्छ भन्दाखेरि एउटा स्पोरको भित्र हुन्छ नि त्यसले भनेको स्पोरेन्जेनियस टिस्यू भयो र यो भनेको स्पोरको आउटर कभरिङले हामीले के भनौँ भन्दाखेरि ट्यापेटम भन्यो र यहाँ भनेको के दिएको छ अरे मिड लेयर दिएको छ अब फेरि हामी माथि फर्कौँ ल हामीले इन्डोथेसियममा थियो होइन ल इन्डोथेसियमको कुरा हेर्नुहोस् त इन्डोथेसियमले के भन्छ भन्दाखेरि हेर्नुहोस् त सिङ्गल लेयर यो इन्डोथेसियम पनि कस्तो हुन्छ भन्दाखेरि सिङ्गल लेयर हुन्छ कस्तो हुन्छ अरे यो सिङ्गल लेयर हुन्छ होइन कोलुमनार हुन्छ एन्ड हेभ अ फिब्रस थिकिङ अन देयर रेडियल एन्ड द इनर वाल्स यो भनेको फिब्रस भनेको फाइबर्स लाइक के फाइबर जस्तो हुन्छ कि हो त्यस्तै थिकनिङ हुन्छ एन्ड द
फाइबर्स फाइबर्स थिकनिङ्स आर अफ द सेलुलोज, यो भनेको के हुन्छ भन्दाखेरि सेलुलोजको हुन्छ हो। एन्ड आर द हाइग्रोस्कोपिक हुन्छ, विच आर द डेन्सेस अफ द एन्थर, इट रिमेन्स थिन वाल्ड, कस्तो हुन्छ र यसको थिन वाल्स हुन्छ। एन्ड द ग्रुप अफ द सेपरेटिङ द माइक्रोस्पोरेन्जिया थ्रु द विच पोलेन्स आर डिस्चार्ज, त्यहाँ के हुन्छ भन्दाखेरि पोलेन्सहरू के हुन्छ डिस्चार्ज भएर जान्छ हो। त्यसपछि त मिडल लेयरको कुरा, 1 to 5 लेयर के अरे एकदेखि जुन भनेको बनाउँदै जानुहुन्छ होइन यस्तो यस्तो 5 लेयरसम्म हो, त्यसलाई भनेको मिडल लेयर भन्छौँ। इफ ephemeral, disintegrated in mature anther to provide the nourishment to developing the anthers, त्यहाँ भनेको के हुने गरिन्छ भन्दाखेरि एन्थर भनेको डेभलपमेन्ट गर्ने गरिन्छ, प्रोभाइड गर्ने गरिन्छ। त्यसपछि हेर्नु त ट्यापेटमको कुरा गर्यो, ट्यापेटमको कुरा ल हेर्नु त, इट इज द इनर मोस्ट न्युट्रिटिभ लेयर्स हो, यसको भनेको के हुन्छ भनेदेखि भनेको धेरै इन्ट्रेटिभ भनेपछि इनरमा पाउने गरिन्छ हो। त्यही भएर हामी के भयो ट्यापेटम पनि भनेको छ हो। इट इज द सिङ्गल सेल लेयर, द सेल्स अफ द ट्यापेटम सेक्रेट्स द इन्जाइम, सेलले के ट्यापेटमले के गर्छ भन्दाखेरि यसको सेल्सले इन्जाइम सेक्रेट गरिन्छ, एज वेल एज द हर्मोन, यसले के गर्छ आइआइए भन्ने के गर्छ भन्दाखेरि हर्मोन पनि यसले के गर्छ भन्दाखेरि सेक्रेट गर्ने गरिन्छ। सेल्स अफ द ट्यापेटम आर द ह्याभिङ द लार्ज न्युक्लियसको के हुन्छ भन्दाखेरि सेल्सहरू के हुन्छ भन्दाखेरि लार्ज न्युक्लियाइ हुन्छ, यसमा लार्ज न्युक्लियसहरू पाउने गरिन्छ। डेन्स साइटोप्लाज्म, साइटोप्लाज्म पनि पाइन्छ हो, डेन्स धेरै घना साइटोप्लाज्महरू पाइन्छ यसमा। it is the its cell becomes the large and the so increase in the DNA contents by the multinucleated, यसमा के हुन्छ भन्दाखेरि डिएनए भनेको इन्क्रिज गरिन्छ, मल्टिन्युक्लिएटेड भनेको धेरै सेल्सहरूमा हो। त्यस्तो कन्डिसनमा इन्डो इन्डोमाइटोसिस हुन्छ यसमा हो। त्यसपछि पोलिटिने हुन्छ, त्यसपछि रेस्टिट्युएसन हुन्छ न्युक्लियाइ। त्यसपछि ट्याप्टम इज द 2 टाइप्स, ट्याप्टम भनेको के हुन्छ भन्दाखेरि 2 टाइप्सको हुन्छ बेसिकली हो। ल के हुन्छ भन्दाखेरि हेर्नुहोस् त, फङ्सन प्रोभाइड द न्युट्रिएन्ट्स टु द डेभलपिङ अफ द माइक्रोस्कोप्स हो। यसको हेर्नु त के हुन्छ भन्दाखेरि सेक्रेटरी ग्ल्यान्डुलर पेरेक्सन्स टाइप मोर कमन रिमेन्स इन द सिटु एन्ड द सिटु एन्ड द सेक्रेट द न्युट्रिएन्ट इन द द्याट पासेस इन्टु द स्पोरेन्जिनियस सेल्स हो। यसको हामीले अब फङ्सनको कुरा गर्दाखेरि हेर्नुहोस् त, ल यसको अब हामी फङ्सनको कुरा गरौँ त। यसको फङ्सनमा हेर्नुहोस् त के गर्छ, प्रोडक्सन अफ युबिस बडिज, केले के गर्छ भन्दाखेरि युबिस बडिज के गर्छ भन्दाखेरि प्रोडक्सन गर्छ। युबिस बडी हो कि भन्ने कुरामा बताउँछु। फर्स्ट द ट्याब्लेट सेल प्रड्युस द प्रो युबिस बडिज, त्यही भनेको पहिला भनेको प्रो युबिस बडिज के प्रो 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 गर्ने गरिन्छ, विच आर द फाउन्ड बिट्विन द सेल वाल एन्ड द प्लाज्मा, के गरिन्छ भन्दाखेरि सेल वाल भनेको होइन के गरिन्छ भन्दाखेरि सेल वाल र भनेपछि प्लाज्माको बिचमा पाउने गरिन्छ के अरे भन्दाखेरि युबिस बडीहरू होइन। एन्ड हेयर दे आर सराउन्डेड बाई द पोलेनियनले के गर्छ भन्दाखेरि सराउन्ड गरेको हुन्छ आर कल द युबिस बडिज, त्यसलाई हामीले के भन्छ भनेदेखि युबिस बडी भन्ने गर्छौँ। अन डिस्ट्रक्सन अफ द tapetal cells UV's body is coated with the sporopollenin cause the thickening of the enzyme, त्यो कसको कारणले हुन्छ भन्दाखेरि थिकेनिङ अफ दी त्यसको इक्जाइमको थिकेनिङले हुने गरिन्छ। सेक्रेसन अफ द पोलेन किट्स, यसले के गरिन्छ भन्दाखेरि पोलेन किट्सले सेक्रेसन गर्ने गरिन्छ, पोलिनेसनमा हेल्प गर्नको लागि। पोलेन किट्स इज द आउटर मोस्ट ओइली थिक भिस्कस स्टिकी इलेक्ट्रोन डेन्स होमोजेनियस कोटिङ अफ द पोलेन ग्रेन्स अफ इन्टोमोफिलियस फ्लावर्समा हुन्छ यो होइन। यो पनि के हुन्छ भन्दाखेरि आउटर मोस्ट हो पोलेन किट्स होइन, ओइली हुन्छ, थिक हुन्छ, भिस्कस हुन्छ, स्टिकी हुन्छ हो, इलेक्ट्रोन डेन्स हुन्छ, होमोजेनियस कोटिङ हुन्छ हो। इट हेल्प द पोलिनेसन बाई द एट्र्याक्टिङ इन्सेक्ट, यो भनेको पोलेन किटको काम के हो भन्दाखेरि एट्र्याक्सन गर्ने इन्सेक्टलाई, एन्ड एडहेरिङ टु द बडिज एन्ड अल्सो द प्रोटेक्ट द पोलेन ग्रेन्स फ्रम द ड्यामेजिङ इफेक्ट्स अफ द अल्ट्राभायोलेन्ट रेडिएसन्स, यो भनेपछि पोलेन किटले के गर्छ भन्दाखेरि अल्ट्राभायोलेट रेडिएसनबाट भनेपछि ड्यामेज हुनलाई बचाउँछ यसले हो। सेक्रेसन अफ इन्जाइम एन्ड हर्मोन्स फ्रम फोर प्रोभाइडिङ न्युट्रिसन्स, यसले के गर्छ भन्दाखेरि सेक्रेसन गरिन्छ इन्जाइम्सहरू होइन र हर्मोन्सहरू के किन भन्दाखेरि न्युट्रिसन प्रोभाइड गर्नलाई हो। ल
ल यहाँ हेर्नु त, वेन द एन्थर इज द यङ, जब भनेको एन्थर यङ हुन्छ होइन, अ ग्रुप अफ कम्प्याक्टली एरेन्ज, त्यसको ग्रुपहरू भनेको कम्प्याक्टली होमोजेनियस सेल्सद्वारा हुन्छ कि होमोजेनियस उस्ता उस्तै सेल्सहरूद्वारा के हुन्छ भन्दाखेरि त्यो भनेको के हुन्छ भन्दाखेरि कम्प्याक्टली अरेन्ज गरिएको छ, त्यसै बेला हामीले त्यसलाई के भन्छौँ अरे स्पोरोजेनियस टिस्यु पनि भन्छौँ, अकुपाई द सेन्टर अफ इच माइक्रोस्पोरेन्जियम, माइक्रोस्पोरेन्जियम कहाँ हुन्छ भन्दाखेरि सेन्टरमा एरेन्ज गरिएको हुन्छ। as each cell of the sporongenous tissue is the capable for the living rise to the microspore tetrad, each one is the potential pollen or the microscope mother cell, microsporocytes त्यसलाई हामीले के भन्छौँ रे भन्छौँ। यहाँ पिक्चरमा पनि मैले अघि हेराइदिएँ होइन, हो त्यहाँ यहाँ हेर्न सक्नुहुन्छ, यसमा भनेपछि पोलेन स्याक के गर्छु, यसको ट्रान्सभर्स सेक्सन अफ यङ एन्थर आयो भने तपाईँले भनेपछि यो फर्स्ट नम्बरको हेराउन सक्नुहुन्छ होइन। हो यदि के गर्छ भन्दाखेरि ट्रान्सपोर्ट सेक्सन आयो भने टिएस अफ एन्थर आयो भने यो हेराउनु होला, यो भनेपछि सोधेको छ टिएस अफ एन्थर भने यो याद हुनु पर्यो टिएस अफ एन्थर भनेर, हो यो कुरा हेराउनु होला। र यो के दिएको छ भन्दाखेरि हेर्न सक्नुहुन्छ, त्यसपछि इन लास्ट भ्यू अफ द माइक्रोस्कोप सोइङ द वाल लेयर्स, त्यसपछि एन्थरको कुरा गरेको यो कुराहरू तपाईँले हेराउन सक्नुहुन्छ। ल यसपछि अब चाहिँ हामीले अर्को क्लासमा यसको कुरा अब अगाडि बढाउँछौँ।